हुन्छ तपाईहरु। हस्, आउनुस् अब हामी यो क्लासलाई कन्टिन्यू गरौँ र हामीले केही महत्त्वपूर्ण कुराहरू, नयाँ करारका केही पृष्ठभूमि, त्यो बेलाको संसारको विषयमा संक्षिप्त रूपमा अलिकति हामीले हेर्ने प्रयत्न हामीले गर्यौं र अब यसलाई अलिकति हामी कन्टिन्यू गर्नेछौँ र नयाँ करारको संसार, नयाँ करार र यसको संसारको विषयमा चर्चा गर्दा हामीले बुझ्नुपर्ने एउटा क्षेत्र चाहिँ यो जुन तीनवटा कुराहरू छ, यो यहुदीहरूको जुन महत्त्वपूर्ण संस्थाहरू, त्यो विषयमा अलिकति हामी चर्चा गर्नेछौँ। सभाघर, यो कुरा तपाईले यो अरु पुस्तकहरुमा पनि पढ्न सक्नुहुन्छ है। चट्टानमाथिको घर र यहुदीहरूको राजामा पनि उपलब्ध छ। म खर्र पढ्छु, तपाईले बुझ्ने प्रयास गर्नु होला। सभाघर कुनै स्थान, क्षेत्रको प्रार्थना गर्ने, आराधना गर्ने, शिक्षा दिने र प्रशासनिक केन्द्र थियो। यस किसिमको कार्य सञ्चालनको निम्ति यहुदीहरू सभाघरमा भेला हुन्थे। के गर्थे सभाघरमा भन्दा प्रार्थना, आराधना, शिक्षा दिने, प्रशासनिक भनेको चाहिँ विशेष गरेर यो सभाघर चाहिँ यो बेबिलोनमा तिनीहरू लगिँदाखेरि त्यहाँ त तिनीहरू देशभन्दा बाहिर छन्। दुईजना यहुदीहरूको बीचमा झगडा भयो भने झगडा मिलाउने काम, लेनदेन मिलाउने काम, कानुनी थुप्रै सबै कुराहरू नै हुन्थे कि सभाघरमा। र यो सभाघर चाहिँ इस्रायलमा मात्र सीमित छैन, प्यालेस्टाइनमा मात्र सीमित छैन। यो चाहिँ वास्तवमा बेबिलोनबाट सुरु भएको हो। तिनीहरू बेबिलोनिक कैदमा जाँदाखेरि सुरु भएको। पछि तिनीहरू इस्रायलमा फर्किसकेपछि पनि त्यो सभाघरको जुन किसिमको चलन छ त्यसलाई तिनीहरूले लगे र जहाँ जहाँ यहुदीहरू गए त्यहाँ नै सुरु गरे। इन्डियामा पनि सभाघर छ अहिले पनि हैन। विशेष गरेर यो गोवातिर तपाईँ हामी गयौँ भने दिल्लीतिर पनि सभाघरहरू भएको पाउँछौँ। र तिनीहरू सभाघरमा भेला भएर एकअर्कासँग संगति गर्ने र सामाजिक मामिलाहरूमाथि विचार विमर्श गर्थे। यो भेला र भवन दुवैलाई सभाघर भन्न सकिन्थ्यो। त्यसरी मानिसहरू भेला भएकोलाई पनि सभाघर भनिन्थ्यो, सिनागग। र साथसाथै त्यो भेला हुने घरलाई पनि सभा। एक किसिमले हाम्रो चर्च जस्तै के। हामी चर्च भनेको चाहिँ भवन पनि हो र विशेष गरी हामी मान्छेहरू हौँ चर्च भनेको चाहिँ। यो चर्च चाहिँ भवन भन्दा पनि अझ बढी मान्छे हो। त्यो किसिमको अवधारणा पाउँछौँ। र सभाघरमा कुनै वेदी हुँदैन थियो, साथै बलिदान चढाउने कार्य पनि हुँदैन थियो। वेदी नभएको कारणले बलिदान चढाउने कार्य हुँदैन थियो। यहुदीहरू जहाँ गए त्यही सभाघर बनाए। यसै कारण प्राचीन समयमा धेरै देशहरूमा सभाघरहरू थिए। प्राचीन समयमा धेरै देशहरूमा सभाघरहरू थिए। यो चाहिँ हामीले हैन यो हेर्न सक्छौँ। यो सुसमाचारमा, प्रेरितमा यो कुराहरू थाहा गर्छौँ। किनभने प्रेरित पावल जहाँ जहाँ गए सबैभन्दा पहिला वो सुसमाचार प्रचार गर्न सभाघरमा जान्थे। उदाहरणको लागि थेसलोनिका भन्ने सहर चाहिँ प्यालेस्टाइन भन्दा बाहिर थियो हैन। अरु पनि सहरहरूमा यी सभाघरहरू यहुदी धर्मको उन्नति र त्यसको प्रसारको लागि यरुशलेमको मन्दिर भन्दा महत्त्वपूर्ण थरियो। सभाघरका अगुवाहरू समाजका प्रतिष्ठित व्यक्तिहरू मानिन्थ्यो। तिनीहरूसित अपराधीलाई दण्ड दिने अधिकार हुन्थ्यो। तिनीहरूले अपराधीलाई गिरफ्तार गर्न सक्थे, कोर्रा लगाउन सक्थे र सभाघरदेखि बहिष्कार पनि गर्न सक्थे। मुख्य अगुवालाई सभाघरको शासक भनिन्थ्यो। सभाघरका मुख्य आसन ती प्रमुख अगुवाहरूको निम्ति बनाइएको हुन्थ्यो। सभाघरको सेवा प्रत्येक विश्राम दिनमा हुन्थ्यो। सभाघरका शासकले सम्पूर्ण सभा सञ्चालन गर्थ्यो। सभाघरको सेवा प्रार्थनाबाट सुरु हुन्थ्यो अनि धर्मशास्त्रबाट बोलिन्थ्यो। धेरैजना यहुदीहरूले हिब्रू भाषा बोल्न नजानेको कारण धर्मशास्त्रको पाठलाई व्याख्यात्मक रूपमा प्रस्तुत गरिन्थ्यो, जसलाई टार्गम्स भनिन्छ। त्यसपछि पहिले पढिएको पाठको आधारमा उपदेश दिइन्थ्यो। धर्मशास्त्रबाट उपदेश दिने कार्य सभाघरका शासक वा शासकले निम्त्याएको अथवा शासकले टोकेको योग्य व्यक्तिले गर्थ्यो अथवा दिन्थ्यो। त्यसपछि प्रार्थना गरिन्थ्यो अनि सभा समाप्त हुन्थ्यो। 10 जना भन्दा बढी यहुदी पुरुष सदस्यहरूबाट सभाघरको स्थापना हुन्थ्यो। एक शहरमा एक भन्दा बढी सभाघरहरू हुन सक्थ्यो। सभाघर यहुदी शिक्षाको केन्द्र पनि थियो। र विशेष गरेर सभाघर चाहिँ कुनै शहरमा 10 जना यहुदी पुरुषहरू भयो भने त्यो शहरमा चाहिँ सभाघर निर्माण गर्न पाउँथ्यो। र एउटै शहरमा पनि शहरका विभिन्न ठाउँमा चाहिँ आवश्यकता हेरिकन सभाघर स्थापना गर्न सक्थे तिनीहरूले। र सभाघरमा के हुन्थ्यो भन्ने अलिकति तपाईँलाई मैले बताएँ। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा चाहिँ
यो अन्य जाति यहुदी विश्वासमा आएका भन्ने छ। यो यहुदी अन्य जातिहरू भनेको चाहिँ गैर यहुदीहरू हुन् है। अविश्वासी भन्छौँ कहिलेकाहीँ, त्यो अलिकति असुहाउँदो छ, गैर क्रिस्चियन भनौँ। यो अन्य जाति भनेको चाहिँ गैर यहुदीहरू, बेबिलोनको कैद, विशेष गरेर दानियल अनि छरपस्त भएका यहुदीहरू हैन, तिनीहरूको प्रभावबाट चाहिँ धेरैजना मानिसहरूले प्रभुलाई विश्वास गर्ने काम गरेको हामी पाउँछौँ। जस्तै उदाहरणको लागि एकजना वेश्या थियो जो चाहिँ यहोशू र अरू व्यक्तिहरू भेट लिन जाँदाखेरि विश्वास गरेको। राहाबले विश्वास गरे। त्यसपछि रुथले विश्वास गरे। रुथ चाहिँ एकजना मोआबी स्त्री थिइन् हैन। त्यसरी अरू गैर यहुदीहरूले पनि परमेश्वरमाथि, यहोवा परमेश्वरमाथि विश्वास गर्ने काम गरेको पाउँछौँ। त्यो चाहिँ विशेष गरेर बेबिलोनमा र हैन यो छरपस्त भएको समयमा त्यो किसिमको कुराहरू पनि भएको पाउँछ। त्यसपछि यो सेप्टुअजिन्टको विषयमा अलिकति तपाईँलाई बताउने मैले जमर्को गरेको छु। यो पनि महत्त्वपूर्ण छ। यो के हो भन्ने कुरा बुझ्न आवश्यक छ। ग्रिकमा अनुवाद गरिएको पुरानो करारलाई सेप्टुअजिन्ट भनिन्छ। यसलाई चाहिँ पुरानो करारको ग्रिक संस्करण पनि भन्न सकिन्छ। र बाइबल अनुवादको सुरुवात पुरानो करारबाट भएको थियो। हिब्रूमा लेखिएको पुरानो करारलाई तत्कालीन ग्रिक भाषामा 72 जना विद्वानहरूले 72 दिनमा अनुवाद गरी सिद्ध्याएका थिए भन्ने मान्यता छ। हिब्रू पुरानो करारको ग्रिक संस्करणलाई सेप्टुअजिन्ट भनिन्छ। रोमन नम्बर LXX अर्थात् 70 लाई यसको सांकेतिक नामको रूपमा प्रयोग गरेको हामी पाउँछौँ। त्यही कारणले कहिलेकाहीँ तपाईँले नयाँ करार सम्बन्धी पुस्तकहरू अध्ययन गर्नुभयो भने LXX मात्र लेखेको हुन सक्छ। L भनेको चाहिँ 50 हो, रोमन नम्बर, X 10 हैन, 50 10 10 70 त्यो किसिमले चाहिँ संकेत गर्छ सेप्टुअजिन्टलाई। सेप्टुअजिन्ट चाहिँ पुरानो करारको ग्रिक संस्करण हो। पुरानो करार चाहिँ दुईटा संस्करणमा छ। एउटा चाहिँ हिब्रू, अर्को चाहिँ ग्रिकमा छ। त्यो ग्रिकमा भएको पुरानो करारलाई चाहिँ सेप्टुअजिन्ट भनिन्छ है। त्यसपछि सेप्टुअजिन्टमा हिब्रू पुरानो करारमा नभएका 60 पुस्तकहरू अघि नै पनि मैले बताएको थिएँ, अपोक्रिफा पनि यो सेप्टुअजिन्टमा चाहिँ समावेश गरेको पाउँछौँ। ती पुस्तकहरू चाहिँ दानियल र हैन यो एस्टरको पनि केही थप अंशहरू पाउँछौँ। जुन दानियलको पुस्तक र एस्टरको पुस्तक हाम्रो बाइबलमा छ, यो सेप्टुअजिन्टमा भएको एस्टर र दानियलको पुस्तक चाहिँ अझ लामो छ। अझ लामो छ। त्यसलाई चाहिँ लङ्गर एस्टर भनेर भन्छ। यो कुरा तपाईँले बुझ्न चाहनुभयो भने मसँग 2-3 पेजको एउटा डकुमेन्ट छ। त्यो यो ग्रुपको मेसेन्जरमा म हालिदिन्छु। त्यो इङ्ग्लिसमा छ। त्यसमा चाहिँ पुरानो करार, हिब्रू पुरानो करार, त्यसपछि यो सेप्टुअजिन्ट, त्यो पनि पुरानो करारै हो। त्यसपछि हाम्रो प्रोटेस्टेन्टहरूको पुरानो करार, त्यो पुरानो करारमा कुन कुन पुस्तकहरू कहाँ कहाँ कसरी राखिएको छ र हामी प्रोटेस्टेन्टले चाहिँ त्यो 39 वटा पुस्तक मात्र किन लियौँ, त्यो कुराहरूको अलिकति वर्णन व्याख्या त्यसमा छ, तपाईँहरूले पढ्नु होला। र सेप्टुअजिन्टमा चाहिँ भजन सङ्ग्रह 51 सम्म छ। हाम्रोमा चाहिँ भजन सङ्ग्रह 50 सम्म छ। यो भजन सङ्ग्रह चाहिँ त्यो बेलाको तत्कालीन भजन हो। त्यही कारणले हामीले भजन सङ्ग्रहलाई चाहिँ अध्याय भन्दैनौँ प्रियहरू। भजन सङ्ग्रह 1 अध्यायको 1 पद भन्दैनौँ, भजन 1 भन्छौँ। यो पनि एउटा प्रायः जस्तो हामीले भनौँ न भुल गर्ने एउटा टेक्निकल कुरा तपाईँलाई बताएँ। येशूको समयमा हिब्रू पुरानो करार र ग्रिक पुरानो करार दुवै प्रचलनमा थियो। र प्यालेस्टिनी यहुदीहरूको विश्वास हिब्रू पुरानो करारमा आधारित थियो भने मिस्रको एलेक्जेन्ड्रियाका यहुदीहरूको विश्वास सेप्टुअजिन्टमा आधारित थियो। यहाँ म एकछिन रोकिएँ। किन रोकिएको भने इजरायल अथवा प्यालेस्टिनी यहुदीहरूको विश्वास चाहिँ हिब्रू पुरानो करारमा आधारित थियो भने मिस्र देशको एलेक्जेन्ड्रिया पनि यहुदी केन्द्र पनि हो र क्रिस्चियन केन्द्र पनि हो। पछि तपाईहरु हामीले क्रिस्चियनहरूको विषयमा अध्ययन गर्नु पर्यो भने यो एलेक्जेन्ड्रियाको विषयमा र हामीले अध्ययन गर्नुपर्छ। विशेष गरेर तपाईहरु हामी अहिले नयाँ करार अध्ययन गर्दैछौँ। यो नयाँ करारको जुन टेक्स्ट छ, वचनहरू छ बाइबलको, त्यो वचनहरू चाहिँ कुन टेक्स्ट फ्यामिलीबाट अनुवाद गरिएको भन्ने कुरा महत्त्वपूर्ण छ के। तपाईले यदि चर्च हिस्ट्री अध्ययन गर्नुभयो भने, मण्डल इतिहास अध्ययन गर्नुभयो भने, मण्डल इतिहासको करिब 4औं 5औं शताब्दी आएपछि मण्डली चाहिँ विभाजन भएको पाउँछौँ। पूर्वीय मण्डली र पश्चिमी मण्डली भएको पाउँछौँ। पूर्वीय मण्डलीलाई चाहिँ इस्टर्न अर्थोडक्स चर्च भनिन्छ भने पश्चिमी मण्डलीलाई चाहिँ रोमन क्याथोलिक चर्च भनिन्छ।
चर्च चाहिँ दुई भागमा विभाजन भयो, पोपहरू पनि दुईजना भए र अहिलेसम्म पनि इस्टर्न अर्थोडक्स चर्च पनि अस्तित्वमा छ र त्यसबाट अरू थुप्रै अर्थोडक्स चर्चहरू पनि सुरु भएका छन्। जस्तै अहिलेको कन्टेक्स्टमा अब यो रेकर्डमा छ भन्न मिल्छ कि मिल्दैन, बिलिभर्स चर्चले पनि अहिले चाहिँ बिलिभर्स इस्टर्न होइन अर्थोडक्स चर्च भन्न थालेको छ नि होइन। त्यो भनेको चाहिँ के हो भने बिलिभर्स चर्चले चाहिँ इस्टर्न अर्थोडक्स थियोलोजीलाई चाहिँ अपनाएको हामी देख्छौँ होइन। एक किसिमले त्यो राम्रा कुराहरू पनि छ त्यहाँ है, एकदम महत्त्वपूर्ण कुराहरू पनि छ, हामी धेरै कुराहरू सिक्न सक्छौँ। त्यो कारणले एलेक्जेन्ड्रिया एउटा सेन्टर हो। त्यो एलेक्जेन्ड्रियन टेक्स्ट फ्यामिली भनेको चाहिँ एलेक्जेन्ड्रिया केन्द्रमा कुन कुन म्यानुस्क्रिप्ट हस्तलिपिहरू प्रयोग गरेको थियो, अध्ययन गरिन्थ्यो, पढिन्थ्यो हो, त्यो हस्तलिपिहरूलाई मात्र सङ्कलन गरेर बाइबल अध्ययन गरेको पाउँछौँ कि। त्यो कारणले तपाईँ र हामीसँग अहिले थुप्रै किसिमका बाइबल किन छ? हामी एनआइभी भन्छौँ, केजेभी भन्छौँ, इएसभी भन्छौँ होइन, एनएलटी भन्छौँ, थुप्रै थुप्रै बाइबल किन भयो भन्दा यो टेक्स्ट फ्यामिली के कुन चाहिँ म्यानुस्क्रिप्ट प्रयोग गरेर चाहिँ उ गरेको छ त्यसो भन्ने आधारमै त्यो कतिवटा भर्सनहरू चाहिँ फरक फरक हुँदै गएको हामी पाउँछौँ र ती प्रत्येक भर्सनहरू प्रत्येक संस्करणहरूको आफ्नै महत्त्व छ। जस्तै उदाहरणको लागि एउटा यो झट्टै मलाई मनमा याद आयो, तपाईँ र हामीले प्रेरितको पुस्तक अध्ययन गर्दाखेरि प्रेरितको पुस्तक बुझ्नको निम्ति र विशेष गरेर लेखक को हो, लुकाको सुसमाचार र प्रेरितको पुस्तकको लेखक को हो भनेर हामीलाई बुझ्नको निम्ति एउटा क्लु चाहिँ तपाईँ र हामीले यो प्रेरितको पुस्तकमै पाउँछौँ। त्यसलाई चाहिँ हामी वी प्यासेज भन्छौँ, हामी वचनखण्ड, हामी प्यासेज, वी प्यासेज। त्यो वी प्यासेजमा चाहिँ प्राय जसो हाम्रो एनआइभी, एनआरएसभी जेसुकैमा पनि हामी मात्र भनेको छ, त्यसपछि हामी गयौँ, हामीले यो गऱ्यौँ भनेको छ कि। तर एउटा सिरियाक भर्सन भन्ने जुन बाइबल छ, सिरियाक भर्सनमा त्यो च्याप्टर ठ्याक्कै बिल्छु मैले 20 अध्यायमा जस्तो लाग्छ प्रेरितको, त्यसको एउटा पदमा चाहिँ लेखकले के भनेको छ भने वी भनेर नि आई लुक भनेको छ कि, हामी कमा म लुका पनि गएँ भनेको छ कि। त्यसले चाहिँ के बुझाउँछ भने त्यो लेख्ने व्यक्ति चाहिँ लुका रहेछ, अनि त्यो हामी प्यासेजभित्र चाहिँ जहाँ जहाँ हामी भनेको छ त्यहाँ चाहिँ लुका पनि थियो भन्ने त्यो किसिमले बुझ्नको निम्ति हामीलाई मद्दत गर्छ। त्यही कारणले यो अब यो सिरियाक भर्सन चाहिँ कुन चाहिँ म्यानुस्क्रिप्टबाट लिएको हो त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ, बुझ्नुपर्छ। निश्चय नै त्यो पनि एउटा अध्ययनको विषय हुनसक्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा यो भन्दै गर्दाखेरि मलाई याद आयो, तपाईँहरूले बाइबलको थुप्रै खण्डहरूमा हेर्नुभयो भने विशेष गरी तपाईँले दुईवटा बाइबल तुलना गर्नुहोस्, एनआरएसभी जुन चाहिँ हाम्रो नेपाली बाइबल हो अनुवाद गरिएको, त्यसपछि नेपाली बाइबल अर्को पनि छ एउटा है, मेरो यहाँ नजिकै हुनसक्छ, यो चाहिँ एनआइभी हो। यो एनआइभी र एनआरएसभी र एनआइभी यो दुईटा भर्सन, यो छुट्टा छुट्टै बाइबलहरू हुन्, छुट्टा छुट्टै संस्करण हुन्। यी दुईटा बाइबललाई तपाईँ हामीले तुलना गऱ्यौँ भने विशेष गरेर नयाँ करारको यो एनआइभी बाइबलमा चाहिँ थुप्रै पदहरू मिस भएको छ। जस्तै उदाहरणको लागि 9 पद छ, 10 छैन, 11 छ, कतिमा 12, 13 छैन होइन, पदहरू मिस भएको छ। त्यो किन मिस भएको भन्दा त्यो चाहिँ विशेष गरेर कतिवटा म्यानुस्क्रिप्टहरूमा नभएको कारणले त्यो भएको। त्यही भएर यो टेक्स्ट फ्यामिली र कुन चाहिँ हस्तलिपिबाट त्यो भनौँ न अनुवाद गरिएको हो भन्ने कुरा महत्त्वपूर्ण छ। र तपाईँले हाम्रो यो नेपाली बाइबलमै पढ्नुभयो भने कतिवटा पदहरू चाहिँ कोष्टकभित्र राखेको हुन्छ। त्यो कोष्टकभित्र किन राखेको, त्यसको अर्थ छ, कोष्टकभित्र राख्नुको अर्थ चाहिँ तपाईँले हेर्नुभयो भने यूहन्नाको पुस्तकमा पाउनुहुन्छ 6 अध्यायमा, 8 अध्यायमा पाउनुहुन्छ, त्यसपछि मर्कुसको पुस्तक 16 अध्यायको 9 देखि होइन तलतिरको जुन चाहिँ पेन्टिकोस्टल टेक्स्ट भन्छौँ हामी, त्यो टेक्स्ट नै वास्तवमा ब्र्याकेटमा राखेको छ। त्यसको अर्थ चाहिँ के लाग्छ भने विशेष गरेर प्राचीन कतिवटा महत्त्वपूर्ण हस्तलिपिहरूमा चाहिँ त्यो वचनखण्ड थिएन भन्ने अर्थ लाग्छ। र विशेष गरेर जुन केजेभी लगायत अङ्ग्रेजी बाइबलहरू र अरू कतिवटा संस्करणहरू, अरू भाषाका संस्करणहरू जुन बाइबल चाहिँ उल्था गरिएको छ, त्यो उल्था गर्नको निम्ति प्राय जसो 9औं र 10औं शताब्दीको हस्तलिपि म्यानुस्क्रिप्ट प्रयोग गरेको हामी पाउँछौँ। तर एनआइभी र ती एनआइभी अनुवाद गर्नको निम्ति चाहिँ दोस्रो र तेस्रो शताब्दीको म्यानुस्क्रिप्ट अर्थात् हस्तलिपि प्रयोग गरेको हामी पाउँछौँ। र जति धेरै त्यो हस्तलिपि चाहिँ नजिकको डेटमा जान्छ त्यति नै ओरिजिनल भएको मान्छ। त्यही कारणले 10औं शताब्दीको भन्दा 9औं शताब्दीको अझ ओरिजिनल मानिन्छ र 9औं शताब्दीको भन्दा तेस्रो र तेस्रो भन्दा दोस्रो शताब्दीको अझ
ओरिजिनल मानिन्छ। त्यही भएकाले कतिवटा त्यो वचन खण्ड चाहिँ पदहरू चाहिँ जति धेरै नजिक गयो त्यति नै ओरिजिनल मानिन्छ र त्यो नजिकको म्यानुस्क्रिप्टमा चाहिँ हस्तलिपिमा चाहिँ त्यो पदहरू नभएको कारण त्यसलाई चाहिँ ब्र्याकेटमा राखेको हो। तपाईँहरू कतिजनाले चाहिँ भन्नु होला सर त्यसो भए त्यो चाहिँ वचन होइन त भन्नु होला, त्यो पनि वचन हो। तर भन्न खोजेको त्यो चाहिँ कतिवटा महत्त्वपूर्ण म्यानुस्क्रिप्टहरूमा त्यो छैन होइन। अब महत्त्वपूर्ण म्यानुस्क्रिप्टहरू चाहिँ यो प्यापिरस होइन P45 अरू थुप्रै थुप्रै महत्त्वपूर्ण छन्। त्यसपछि अरू कतिवटा त्यो भनौँ न सङ्ग्रह पनि छ, म्यानुस्क्रिप्टहरूको सङ्ग्रहलाई चाहिँ कोडेक्स भनिन्छ। त्यो हामी 10औँ पाठमा पढ्नेछौँ कोडेक्सहरूको विषयमा होइन। अरू थुप्रै महत्त्वपूर्ण कोडेक्सहरूमा पनि त्यो कुराहरू चाहिँ नपाइएको भएको कारणले त्यसलाई चाहिँ ब्र्याकेटमा राखेको हो प्रियहरू। र अर्को कुरा चाहिँ यो हिब्रू पुरानो करार र ग्रिक पुरानो करारको हामीले कुरा गरिरहेका छौँ। जब एउटा भाषाबाट अर्को भाषामा अनुवाद गरिन्छ नि, कहिलेकाहीँ चाहिँ त्यो जुन ओरिजिनल भाव छ, मौलिक भाव छ, त्यो भाव चाहिँ कहिलेकाहीँ गुम हुन जान्छ कि त्यो चाहिँ हराउँछ। जस्तै अघि मैले भने नि ग्रहणयोग्य तुलाउनु, आफैलाई ग्रहणयोग्य होइन प्रस्तुत गर्ने जुन प्रयत्न गर भनेको छ त्यसको त एउटा महत्त्वपूर्ण सन्देश रहेछ, शिक्षा रहेछ। ग्रहणयोग्य भन्ने चाहिँ कसरी ग्रहणयोग्य तुल्याउनु पर्ने रहेछ भन्ने कुराको एउटा ब्याकग्राउन्ड हामीले बुझ्यौँ हो। त्यो किसिमको कतिवटा सन्देशहरू चाहिँ हराउँदै जान्छ कि हराउँछ। त्यो कारणले यो जुन हिब्रू प्यालेस्टाइनमा भएका यहुदीहरूले जुन हिब्रू पुरानो करारमा आफ्नो विश्वासलाई आधारित बनाए तिनीहरूको चाहिँ त्यो वचन चाहिँ ओरिजिनल बुझाइहरू सठिक भएको हामी पाउँछौँ भने ग्रिकमा त्यो अनुवाद गर्दाखेरि कहिलेकाहीँ त्यसको भावहरू चाहिँ अलिकति ठ्याक्कै नभएको हामी देख्छौँ। त्यही कारणले पावलले थुप्रै पुरानो करारका वचनहरू उद्धृत गरेका छन्, पुरानो करारको उदाहरणहरू पनि प्रस्तुत गरेका छन्। अनि कहिलेकाहीँ त्यो पावलले चाहिँ हिब्रू पुरानो करारबाट गरे कि ग्रिक होइन यो सेप्टुएजिन्टबाट गरे भन्ने पनि एउटा ठुलो बहसको कुरा भएको हामी पाउँछौँ, अध्ययनको कुरा भएको पाउँछौँ। र कतिजना भनौँ न यो लेखकहरूले चाहिँ हिब्रू पुरानो करारलाई नै महत्त्व दिएको हामी पाउँछौँ र त्यो चाहिँ हामी चाहिँ सेप्टुएजिन्टलाई महत्त्व दिँदैनौँ भन्ने कुरा गरेको पनि हामी पाउँछौँ। कहिलेकाहीँ यो चाहिँ तुलनात्मक अध्ययन गर्नको लागि उपयुक्त हुन्छ र विशेष गरेर यो एलेक्जेन्ड्रियन यहुदीहरूको विश्वासलाई चाहिँ अलिक कमजोर मान्नुको कतिवटा कारणहरू चाहिँ यो हिब्रू भनौँ न एउटा फिलोसफीबाट प्रभावित भाषामा अनुवाद गरेको र कतिवटा चाहिँ भावहरू हराएको कारणले यिनीहरूको विश्वास अलिक कमजोर छ कि भन्ने कुरा गरेको हामी पाउँछौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अलेक्जेन्ड्रियन जुन क्रिस्चियन सेन्टर छ, यो अलेक्जेन्ड्रियन क्रिस्चियन सेन्टरमा भएका कतिजना मान्छेहरू विशेष गरेर ओरिगेन, तपाईँहरूले यो चर्च इतिहासमा पढ्नुहुन्छ होला, ओरिगेनलाई चाहिँ एलोगोरीको पिता भन्छ। एलोगोरी भनेको चाहिँ कहिलेकाहीँ त्यसको चाहिँ साङ्केतिक सबै कुराको साङ्केतिक अर्थ दिने क्या। अनि कहिलेकाहीँ त्यसो गर्न मिल्दैन होइन। कहिलेकाहीँ तपाईँ र हामीले यो असल सामरीको विषयमा प्रचार गर्दा 2 सिक्का दिएको चाहिँ नयाँ करार र पुरानो करार भनेर प्रचार गरेको पनि हामी पाउँछौँ। द्याट्स ननसेन्स, त्यो चाहिँ ठिक होइन। त्यसलाई चाहिँ एलोगोरिकल भन्छ होइन। यो चाहिँ विशेष गरेर एलेक्जेन्ड्रियन सेन्टरबाट आएको हामी पाउँछौँ। अनि त्यहाँका विश्वासीहरूको बाइबल पनि ग्रिक होइन सेप्टुएजिन्ट भएको कारणले कहिलेकाहीँ यिनीहरू पनि एलोगोरी धेरै छ कि भन्ने टाइपको कुराहरू भएको हामी पाउँछौँ। त्यही कारणले यो यस्ता कुराहरू बुझ्नु पनि अलिकति हाम्रो निम्ति महत्त्वपूर्ण नै छ। त्यसपछि नयाँ करारको अर्को एउटा पार्टी चाहिँ फरिसीहरू हो र यो फरिसीहरूको विषयमा अलिकति मैले लेखेको छु। फरिसीहरू आफूलाई परमेश्वरको साँचो इस्राएली हौँ भनी सम्झन्थे। फरिसी नाउँको अर्थ अलग गरिएको हो। हामी फरिसी भन्छौँ नयाँ करारमा, त्यसको अर्थ चाहिँ अलग गरिएको हो। फरिसी दल ईसापूर्व 2रो शताब्दीतिर हासिदिम नामक यहुदीले सुरु गरेका थिए। फरिसी दल सुरु गर्ने व्यक्ति चाहिँ हासिदिम हो। हासिदिम द पायस भन्छ, त्यो व्यक्तिले चाहिँ फरिसी दल सुरु गरेका थिए। फरिसी भन्ने जुन संस्था छ अथवा दल छ, पार्टी छ, त्यो चाहिँ हासिदिमले सुरु गरेका थिए। र फरिसीको अर्थ चाहिँ अलग गरिएको भन्ने अर्थ लाग्छ है। त्यो तिनीहरूले चाहिँ आफूलाई फरिसी नाम के दिएको भने हामी चाहिँ अलग गरिएका, हामी चाहिँ परमेश्वरको निम्ति अलग गरिएका, हामी चाहिँ परमेश्वरको उद्देश्यको निम्ति अलग गरिएका, परमेश्वरको कामको निम्ति अलग गरिएका, हामी चाहिँ प्योर यहुदी, साँचो इस्राएल भनेर तिनीहरूले भन्थे। अनि त्यस फरिसी सम्बन्धी पहिलो प्रमाणित लेख चाहिँ ईसापूर्व 134 देखि 104 को बिचमा भएको हामी पाउँछौँ। एक फरिसीको छोरा स्वत फरिसी हुँदैन थियो। फरिसीको छोरा फरिसी हुँदैन थियो। यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ, किनभने
एकजना क्रिस्चियनको छोरा पनि क्रिस्चियन हुन सक्दैन के। त्यस्तै नै फरिसीको छोरा चाहिँ फरिसी हुँदैन थियो। होइन, कुनै एकजना व्यक्ति फरिसी हुन चाहेमा त्यस व्यक्तिले नियम बमोजिम फरिसी दलमा प्रवेश गरी परीक्षण काल पुरा गरिसकेपछि फरिसीहरूले सिफारिस गरेपछि मात्र विधिवत रूपमा त्यो व्यक्तिलाई चाहिँ फरिसी मानिन्थ्यो। फरिसी बन्न पनि धेरै एउटा प्रक्रिया भएर जानु पर्थ्यो। एकजना फरिसीको छोरा चाहिँ फरिसी नै हुँदैन थियो। त्यो दलमा त्यो पार्टीमा चाहिँ विधिवत रूपमा प्रवेश गर्नु पर्थ्यो। कतिवटा वचन खण्डहरू कण्ठ गर्ने हुनसक्छ, होइन, व्याख्या गर्ने हुनसक्छ, त्यसलाई सही किसिमले बुझ्ने लगायत अरू थुप्रै थुप्रै कुराहरू पालन गरिसकेपछि बल्ल त्यो व्यक्ति चाहिँ फरिसी हुन्थे। र फरिसीहरू नयाँ करारको समयमा प्यालेस्टाइनमा अभ्यस्त धार्मिक र राजनैतिक पार्टी थियो। यो फरिसी दल चाहिँ धार्मिक पार्टी पनि हो, राजनैतिक पार्टी पनि हो। तिनीहरूको धार्मिक उद्देश्य पनि थियो, राजनैतिक। विशेष गरी तिनीहरूको राजनैतिक उद्देश्य चाहिँ इजरायलबाट रोमी जुन उपनिवेश छ त्यसलाई हटाउनु तिनीहरूको मुख्य उद्देश्य हो। र भनौँ न आफ्नो मानिसहरूको बिचमा आफ्नै शासन सुरु गर्ने चाहिँ तिनीहरूको एउटा उद्देश्य भएको हामी पाउँछौँ। र फरिसीहरू लिखित व्यवस्था र धर्मगुरुहरूको परम्परा, त्यसलाई हामी ओरल ट्रेडिसन भन्छौँ, त्यो पालन गर्थे। तिनीहरूले भविष्यवक्ताका पुस्तकहरू पनि स्वीकार गरेका थिए। शास्त्रीहरूले व्यवस्था पालन गर्न र प्रत्येक दिन आफ्नो जीवनमा व्यवस्था लागू गर्न व्यवस्थाको अर्थ खोल्न सहायता गर्थे। तिनीहरू व्यवस्थाको भक्तिपूर्ण अध्ययन नै साँचो आराधना हो भन्ने मान्थे। फरिसीहरू मूर्ति पूजा, विदेशी संस्कृति र धर्मबाट आफूलाई र आफ्ना मानिसहरूलाई अलग राख्न चाहन्थे। फरिसीहरू तीनटा कुराबाट अलग बस्न चाहन्थे। हेर्नुहोस् है, मूर्ति पूजा, विदेशी संस्कृति। त्यो विदेशी संस्कृति भनेको चाहिँ ग्रिक संस्कृति हो, होइन। ग्रिक संस्कृतिको जुन प्रभाव छ, ग्रिक दर्शनको जुन प्रभाव छ, दर्शन शास्त्रको, त्यसबाट तिनीहरू अलग बस्न चाहन्थे। र अरू धर्महरूबाट पनि तिनीहरू आफूलाई अलग राख्न चाहन्थे। अरू धर्म भनेको जसरी अघि हामीले हेऱ्यौँ, त्यहाँ चाहिँ थुप्रै किसिमका धर्महरू छन्, होइन। त्यो बेलाको तत्कालीन धर्महरू, प्रकृति पूजनदेखि लिएर थुप्रै, त्योबाट पनि तिनीहरू आफूलाई अलग राख्न चाहन्थे। तिनीहरू चाहिँ परमेश्वरमा पूर्ण रूपमा समर्पित हुन चाहन्थे। धार्मिक शुद्धता नै तिनीहरूको निम्ति सबै थोक थियो। तिनीहरू चाहिँ धार्मिक रूपमा आफूलाई शुद्ध राख्न चाहन्थे। त्यही कारणले तपाईँले प्रभु येशूसँग फरिसीहरूको इन्टरेक्सन, फरिसीहरूको क्रियाकलाप, प्रश्न तपाईँले सोध्नुभयो भने त्यो चाहिँ धार्मिक शुद्धतासँग सम्बन्धित भएको पाउँछौँ। एक समयमा प्रभु येशू चाहिँ गाउँमा जाँदै हुनुहुन्छ, चेलाहरूले, होइन, गाउँबारीको बाटो जाँदै गरेर गाउँ टिपेर खान्छ नि, होइन। सायद बिचरा चेलाहरूलाई पनि त भोक लागेको थियो होला। दिनभरि प्रभु येशू अब हिँड्नु भएको छ, लखर लखर प्रभुको पछि हिँड्नु भयो, भोक लाग्यो, गाउँ मारेर खाइदियो। अनि फरिसीहरू थाहा के हुन्छ, तपाईँको चेलाहरूले चाहिँ अशुद्ध काम गर्नुभयो। किनभने फरिसीहरू चाहिँ बाहिर त्यसरी खाँदैन थिए। तिनीहरू घरमा जान्थे, पहिला हात धुन्थे, शुद्धिकरणको विधि पालन गर्थे, होइन। अहिले कोरोनाको समयमा पहिला यो सेनिटाइजर गरेर विभिन्न गरे जस्तै त्यो गरिसकेपछि बल्ल तिनीहरूले खाना खान्थे। तर चेलाहरूले चाहिँ त्यतिकै खाइदियो। त्यो विषयमा पनि तिनीहरूले प्रश्न उठाएको हामी देख्छौँ। शुद्धतालाई, धार्मिक शुद्धतालाई तिनीहरूले प्राथमिकता बनाएका थिए। फरिसीहरू अरू मानिसहरूलाई चाहिँ फरिसीहरूले पापीहरू भन्थे। अरू मानिसहरूको घरमा खाना खान जाँदैन थिए, तर आफ्नो घरमा चाहिँ अरू मानिसहरूलाई ल्याएर खाना खान स्वागत गर्थे। किन यसो गर्थे थाहा छ? अरू मानिसहरूको घरमा चाहिँ खाना खान नहुने, त्यही भएर प्रभु येशू एकजना कर उठाउनेको घरमा खाना खान जाँदा पापीहरूकोमा खान गयो भनेर भन्छ नि, त्यो फरिसीहरूले नै भनेको। किनभने अरू मानिसहरूलाई चाहिँ फरिसीहरूले पापी मान्थे। अनि अरू मानिसहरूको घरमा चाहिँ खाना खान नजाने, अरू मानिसको घरमा खाना खायो भने चाहिँ अशुद्ध हुन्छ भन्ने तिनीहरूको सोचाइ। तर अरू मानिसहरूलाई चाहिँ आफ्नो घरमा चाहिँ ल्याउने, खाना खुवाउने, खाना खान दिने, अतिथि सत्कार गर्ने, त्यो चाहिँ किन गरेको भन्दा तिनीहरूलाई सुसमाचार सुनाउनलाई हो कि। तिनीहरूलाई पनि फरिसी बनाउन सकिन्छ कि आफ्नो धार्मिक र राजनैतिक जुन उद्देश्य छ त्यसको निम्ति तिनीहरूलाई कन्भर्ट गर्न सकिन्छ कि भन्ने एक किसिमले फरिसीहरू चाहिँ मिसन माइन्डेड भएको हामी पाउँछौँ। फरिसीहरू चाहिँ मिसन माइन्डेड थिए है। यो कुराबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ हामीले पनि। यसले उनीहरूको मिसनरी स्वभावलाई प्रकट गर्दछ। तिनीहरू स्वर्गदूतहरू, आत्माहरू र मरेकाहरूको पुनरुत्थानमा विश्वास गर्थे। तिनीहरू विधि अनुसारको प्रार्थना, उपवास पालन गर्थे र आफ्नो सम्पत्तिको दशांश पनि दिन्थे। तिनीहरूले विश्रामको दिनमा काम गर्दैनथे, न त अरूलाई नै काम गर्न
अनुमति दिन्थ्यो। एउटा उदाहरण यहाँ प्रस्तुत गरेको छु। विश्रामको दिनमा थुक्न र दिदीबहिनीहरूलाई ऐना हेर्न समेत मनाइ गर्थे। यदि फरिसीहरूको मुखमा थुक आयो विश्रामको दिनमा भने त्यो थुक चाहिँ ननिल्ने, थुक्न पनि नथुक्ने, निल्यो भने पनि काम गरेको मानिन्थ्यो, ठुक्यो भने पनि काम। कस्तो कडा नियम है। बिचरा दिदीबहिनीहरूलाई ऐनै हेर्न नपाउने, होइन। बिहान उठेर मुखसुख धोएर होइन सभाघरमा जानु पर्यो, ऐना नहेरिकन जानुपर्ने, त्यो किसिमको परिस्थिति थियो। कडा थियो तिनीहरूको नियम। तिनीहरूको प्रभावमा रहेका मानिसहरूले तिनीहरूलाई पवित्र मानिसहरू भनी आदर गर्थे। यो चाहिँ फरिसीहरू, किनभने नयाँ करारमा धेरै फरिसीहरू छन्, त्यो कन्टेक्स्ट छ, त्यो कारणले यो कुरा बुझ्नु उपयुक्त हुन्छ। त्यसपछि अर्को, यहुदी धर्मको निम्ति जोसिला भएर तिनीहरूले धेरै अन्य जातिहरूलाई यहुदी धर्ममा ल्याउने काम पनि गरे फरिसीहरूले। राम्रो काम। प्रेरित पावल पनि यीशुमा आउन अघि एकजना फरिसी नै थिए। कति धेरै जोस थियो उसकोमा परमेश्वरको निम्ति। त्यो चाहिँ फरिसी भएको कारणले नै हो। तिनीहरूले सभाघरहरूमा सक्रिय भूमिका निभाउँथ्यो। तिनीहरूले यहुदी धर्मलाई बलिदानको धर्मबाट व्यवस्था र नियमको धर्म बनाए। किनभने पुरानो करारमा चाहिँ मन्दिरमा केन्द्रित थियो। यहुदीहरूको पुरानो करारमा यहुदीहरूको विश्वास सबै कुरा र बलिदानमा केन्द्रित थियो। होम बलि, दोष बलि, पाप बलि, के बलि हो, त्यो कुराहरू अब गर्नु पर्दैन भनेर फरिसीहरूले चाहिँ पुरानो करारको बलिदानमा आधारित जुन धार्मिक विधि विधान छ त्यसलाई चाहिँ व्यवस्था र नियमहरू पालन गर्ने धर्मको रूपमा चाहिँ विकास गरे। तिनीहरू समय सापेक्ष सिर्जना भएका नयाँ परिस्थिति अनुसार व्यवस्थाको अनुवाद गर्नुपर्ने कुरालाई पनि जोड दिन्थे। धेरै रीतिथितिहरूलाई मन्दिरमाबाट नभएर घरबाटै गर्न मिल्ने पनि बनाए। मन्दिरमै जानु पर्दैन भन्ने किसिमको यी यस्ता कतिवटा कुराहरू पनि तिनीहरूले गरेको हामी पाउँछौँ। र कतिवटा धार्मिक सुधारका कुराहरू तिनीहरूले ल्याएको हामी पाउँछौँ। र यस अर्थमा फरिसीहरू चाहिँ एक किसिमले तिनीहरूको प्रभाव राम्रै थियो। र आउनु हुनेवाला मसीहले सांसारिक र राजनैतिक राज्यको स्थापना गर्नुहुनेछ भन्ने तिनीहरूले विश्वास गर्थे। अनि सोही शिक्षा मानिसहरूलाई सिकाउँथे। त्यही भएको कारणले नै येशूसँग फरिसीहरूको टकराव पर्नुको कारण, कन्फ्लिक्ट हुनुको कारण एउटा कारण चाहिँ के हो भने फरिसीहरूले चाहिँ आउनु हुनेवाला मसीहले चाहिँ राजनैतिक रूपमा पनि हामीलाई छुटकारा दिनुहुनेछ भन्ने एउटा ठुलो तिनीहरूको आशा थियो। तर प्रभु येशूले चाहिँ त्यो बेलाको समयमा प्रत्यक्ष रूपमा त्यो काम गर्नु भएन। उहाँले चाहिँ मसीह हुँ भन्नुभएको छ, आफूलाई म परमेश्वरको पुत्र हुँ भन्नुभएको छ। त्यो काम नगर्नु भएको कारणले तिनीहरूले चाहिँ ठुलो आलोचना प्रभु येशूको गरेको हामी देख्छौँ। समयलाई मध्यनजर गर्दै सदुकी दलको विषयमा अलिकति हेरौँ। सदुकी दलको स्थापना ईसापूर्व 200 तिर भएको मानिन्छ। सदुकीहरूको अन्त्य सन् 70 मा भयो। 70 मा जब यरुसलेमको मन्दिर विनाश भयो, तिनीहरूको भनौँ न सबै कुराहरू पनि विनाश भयो। किनभने सदुकीहरू चाहिँ विशेष गरेर पुजारी, मुख्य पुजारीहरू चाहिँ सदुकी दलबाट बन्थ्यो र यिनीहरूको राजनैतिक पहुँच पनि ठुलै थियो। फरिसीहरू चाहिँ विदेशी संस्कृति, धर्म हैन प्रभावबाट टाढा रहन चाहन्थे भने सदुकीहरू चाहिँ त्यो प्रभावमा जान चाहन्थे। यिनीहरू चाहिँ ग्रीक भनौँ न प्रभावबाट तिनीहरू चाहिँ प्रभावित हुन चाहन्थे। किनभने ग्रीक जीवनशैली, ग्रीक दर्शनलाई चाहिँ तिनीहरूले प्राथमिकता दिन्थे। यसो गर्नुको एउटा कारण चाहिँ रोमी शासकहरूको नजिक हुनको लागि हो। यदि रोमी शासकहरूको नजिक भइयो भने शासन गर्ने कतिवटा ठाउँहरूमा महत्त्वपूर्ण अफिसहरूमा नियुक्ति पाइन्छ। त्यही कारण त्यो नियुक्ति प्राप्त गर्नको निम्ति पनि यिनीहरू चाहिँ ग्रीक दर्शनप्रति अलिकति प्रभावित भएको पाउँछौँ। र यो सदुकीहरू चाहिँ धार्मिक समूह पनि हुन्, किनभने यिनीहरू यही सदुकी दलबाट नै मुख्य पुजारीहरू नियुक्त हुन्थे। र प्राय जसो जो मुख्य पुजारीहरू छन् सदुकी दलबाटै हुन्थ्यो भने अर्को चाहिँ राजनैतिक रूपमा आफ्नो लाभ उठाउनको निम्ति यिनीहरू चाहिँ सम्झौता गर्न पनि चाहन्थे र सम्झौता पनि गर्थे। तर फरिसीहरू चाहिँ त्यस किसिमले सम्झौता गर्दैनथे। र फरिसीहरूले चाहिँ विशेष गरेर यो पञ्चपुस्तकलाई मात्र आधिकारिक वचनको रूपमा मान्थ्यो र विशेष गरेर यो जुन ओरल ट्रेडिसन छ त्यसलाई चाहिँ प्राथमिकता दिँदैन थियो। है ओरल ट्रेडिसन भनेको जस्तै व्यवस्थाको पुस्तकमा के भनेको छ, तिमीहरूका छोराछोरीहरूलाई परमेश्वरले के गर्नुभयो भन्ने कुरा सिकाऊ भनेको छ नि। कथाको रूपमा जुन किसिमले परमेश्वरको शिक्षा
एक पुस्ताबाट अर्कोमा प्रभावित भएको छ, प्रसारण भएको छ, त्यो कुरालाई चाहिँ सदुकीहरू मान्दैन थिए। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ यो पुरोहितपन, मन्दिर र राजनीतिक शक्तिमा यिनीहरू बढी रुचि राख्थे। मन्दिरमा यिनीहरूको प्रभुत्व जमाउन चाहन्थे। त्यसपछि पुरोहित यिनीहरू नै हुन्थे र अर्को चाहिँ राजनीतिक शक्ति। र फरिसीहरूको तुलनामा यिनीहरू धेरै भौतिकवादीहरू थिए। भौतिकवादी भनेको भौतिक कुरालाई बढी प्राथमिकता दिने व्यक्तिहरू चाहिँ सदुकीहरू थिए। र सदुकीहरू नै प्राय पुजारी हुन्थे र हुने खाने र व्यापारीहरू पनि यिनीहरू नै हुन्थे। सामाजिक प्रतिष्ठा र धन सम्पत्ति पनि यिनीहरूसँग धेरै हुन्थ्यो तुलनात्मक हिसाबमा फरिसीहरू भन्दा। त्यही कारणले यिनीहरूले चाहिँ येशूको विरोध गरेको हामी पाउँछौँ। र यिनीहरूले चाहिँ विशेष गरेर कतिवटा कुराहरू चाहिँ मान्दैनथे। जस्तै उदाहरणको लागि आत्मा, त्यसपछि यो के अरे पुनरुत्थान हुँदैन भन्ने कुराहरू यिनीहरू विश्वास गर्थे। फरिसीहरू चाहिँ पुनरुत्थानमाथि विश्वास गर्थे भने सदुकीहरू चाहिँ पुनरुत्थानमाथि विश्वास गर्दैन थिए। त्यही भएको कारणले सुसमाचारमा एउटा घटना छ नि, 7 जना हैन दाजुभाइ हुन्छ। अनि यहुदीहरूको नियम चाहिँ के हुन्छ भने जेठो दाइको मृत्यु भएपछि त्यो भाउजू चाहिँ माइलोसँग बिहे हुन्छ कि माइलो पनि मर्यो भने साइलोसँग, त्यो भाउजूले चाहिँ आफ्नो देवरसँग विवाह गर्ने, त्यसलाई चाहिँ लेभरेज म्यारिज भन्छ। तपाईले यो विषयमा अलिकति यो यहुदीहरूको राजा भन्ने पुस्तकमा हेर्नुभयो भने त्यसमा अलिकति वर्णन गरिएको छ, हेर्नु सक्नुहुन्छ। र यो किसिमले भनौँ न 7 जनाको विवाह हुन्छ एउटै स्त्रीसँग, अनि स्वर्गमा जाँदाखेरि चाहिँ त्यसको कोसँग विवाह हुन्छ भनेर चाहिँ प्रश्न गरेको हामी पाउँछौँ। वास्तवमा त्यो प्रश्न चाहिँ विवाहसँग सम्बन्धित प्रश्न भन्दा पनि त्यो प्रश्न चाहिँ पुनरुत्थानसँग सम्बन्धित हो कि। तिनीहरूले भन्न खोजे यदि पुनरुत्थान, तिनीहरू त पुनरुत्थानमाथि विश्वास गर्दैनन् सदुकीहरू, अनि तिनीहरूले भन्नु पुनरुत्थान भयो भने हैन त्यो चाहिँ कसको पत्नी हुन्छ भन्ने किसिमले चाहिँ प्रश्न गरेको हामी पाउँछौँ। र अरू थुप्रै कुराहरू छन्। यिनीहरू चाहिँ ईश्वर शास्त्री हिसाबले हैन अलिकति उदारवाद र अलौकिकवादका विरोधी थिए। सदुकीहरू आफ्नो दलमा अन्य मानिसहरूलाई प्रवेश गर्न निषेध गर्थे। सदुकीहरू चाहिँ सीमित संख्यामा आफ्नै घरानाको मान्छेहरू मात्र सदुकी होस् भन्ने चाहन्थे, किनभने मन्दिरको मुख्य पुजारी हुन पाउँथ्यो, राजनीतिक नियुक्ति पाउँथ्यो र मन्दिरमा तिनीहरूको दबदबा रहन्थ्यो, अथवा मन्दिरको सबै कुराहरू तिनीहरूले उपभोग गर्न पाउँथ्यो। त्यो कारणले अरू मान्छेलाई चाहिँ दिन चाहँदैन थिए। तर फरिसीहरू चाहिँ दिन्थे है, फरिसीहरू चाहिँ मिसन माइन्डेड थिए। त्यसपछि तिनीहरू आफ्नै कुलबाट मात्र सदुकी दलमा प्रवेश गर्न पाउँथे। सदुकीहरूको समाज बन्द समाज थियो, क्लोज सोसाइटी। त्यसपछि अर्को चाहिँ मन्दिर हो, यहुदीहरूको तेस्रो महत्त्वपूर्ण संस्था। ईसापूर्व 586 अथवा 87 मा राजा सलोमनले निर्माण गरेको मन्दिर नष्ट भएपछि प्रवासमा लगिएका यहुदीहरूले बलिदान चढाउने विधि सम्पन्न गर्न पाएका थिएनन्। यसैले त्यस बेला यहुदी धार्मिक अगुवाहरूले मन्दिरको रीति विधि भन्दा व्यवस्थाको नैतिक आज्ञा पालनको शिक्षामा जोड दिएका थिए र मन्दिरको निर्माण भएपछि पुनः यो कार्यलाई जारी गरेको हामी पाउँछौँ। एन्टियोक चतुर्थले मन्दिरलाई दूषित पारेको कुरा र अरू कुराहरू हामीले हेरिसकेका छौँ। र ईसापूर्व 20 मा यो मन्दिर, जुन मन्दिर भत्काइएको थियो, त्यो मन्दिरलाई फेरि हैन वास्तवमा यस्तो हुन्छ कि त्यो सलोमनले बनाएको मन्दिर चाहिँ 3 पटक बन्छ। पहिला सलोमनले बनाउँछ, सलोमनले बनाएको मन्दिर चाहिँ नबुकदनेस्सरले भत्काइदिन्छ। दोस्रो पटक त्यो मन्दिर चाहिँ नेहेमाया, एजरा, यशुआ लगायतका व्यक्तिहरूले पुनर्निर्माण गर्छ त्यही ठाउँमा, त्यही जगमा। त्यसपछि त्यो मन्दिर फेरि रोमीहरूले नाश गरिदिन्छ, किनभने रोमीहरूले चाहिँ रोमी साम्राज्य सुरु भइसकेपछि इजरायलमा पनि विशेष गरेर यरुसलेममा तिनीहरूले आँखा गाड्छ र यहुदीहरूलाई तिनीहरूले कब्जा गर्न सक्दैन के सुरुमा। त्यही भएपछि त्यो रिसले चाहिँ त्यो मन्दिरलाई चाहिँ ध्वस्त बनाइदिन्छ, नाश गरिदिन्छ। अनि फेरि पछि भनौँ न यो हेरोदले त्यो मन्दिर निर्माण गर्छ, त्यही जगमा निर्माण गर्छ। तर त्यो मन्दिरको जुन महिमा छ भनेको, जुन किसिमको गौरव छ, त्यसको निर्माण गरेका सामग्रीहरू पहिला त्यो सुन चाँदीबाट बनाएको थियो, तर पछि चाहिँ त्यो पत्थरमा आइपुगेको हामी पाउँछौँ, किनभने सुन चाँदी ती सबै कुराहरू विदेशीहरूले लुटेर लगेका थिए। र ईसापूर्व 20 मा हेरोद महानले मन्दिरको पुनर्निर्माण गरेको पाउँछौँ। र नयाँ करारमा जुन हेरोदको मन्दिर भनेको छ, त्यो मन्दिर यरुसलेमको मन्दिर हो र त्यो मन्दिर वास्तवमा सुरुमा मौलिक रूपमा ओरिजिनली राजा सलोमनले निर्माण गरेका थिए।
हरेक यहुदी पुरुषहरूले प्रत्येक वर्ष 2 दिन बराबरको ज्याला मन्दिरलाई कर स्वरूप तिर्नु पर्थ्यो। त्यसै करबाट मन्दिर भवनको हेरचाह गरिन्थ्यो र पुजारीहरूलाई तलब पनि दिन्थ्यो। त्यही कारणले हरेक वर्ष मन्दिरमा यहुदी पुरुषहरू कमसेकम एकपटक जानु पर्थ्यो वर्षमा, कर तिर्नको लागि र कतिवटा बलिदान चढाउने कतिवटा विधिहरू पुरा गर्नको निम्ति। त्यही कारणले यो कुरासँग एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई जोड्न चाहन्छु। मन्दिरमा चाहिँ पैसा साट्नेहरूको टेबल प्रभुले भट्काइदिनु भयो। किन? पल्टाइदिनु भयो। किनभने प्रत्येक यहुदी पुरुषहरू चाहिँ कर तिर्नको निम्ति जान्थे मन्दिरमा। अनि यरुसलेमको आफ्नै पैसा थियो कि आफ्नै कोइन थियो। अनि मान्छेहरू त बाहिरबाट आएको हुन्छ, कोही अब गालिलबाट आएको होला, कोही चाहिँ अरू हैन यो प्यालेस्टाइन भन्दा बाहिर, इजरायल भन्दा बाहिर देशबाट आएको होला। तिनीहरूसँग त अर्कै पैसा हुन्छ, अर्कै देशको। अनि त्यो पुजारीहरूले चाहिँ के भन्थ्यो भने तिमीहरूको देशको पैसा चल्दैन, हामीलाई चाहिँ हाम्रै देशको पैसाको कर देऊ। त्यसपछि त्यो मान्छेहरू आउँथे, यहुदी पुरुषहरू, यहुदीहरू, अनि त्यो कर तिर्न जाँदाखेरि चाहिँ मन्दिरको छेउमा चाहिँ पैसा सतै गर्ने मान्छे हुन्थ्यो। पैसा साट्दाखेरि के हुन्छ? पैसा हाम्रो नोक्सानी हुन्छ। तपाईहरु कोही विदेश जानुभयो भने तपाईले चाहिँ डलर किन्नुपर्छ। तपाईँ मलेसिया गयो भने डलर चाहिन्छ, तपाईँ सिङ्गापुर गयो भने डलर चाहिन्छ। तपाईले $500 साट्नु भयो भने तपाईले साट्नु हुँदाखेरि करिब करिब 500 देखि 1500 रुपैयाँ तपाईको पहिला त्यो किन्दाखेरि घाटा हुन्छ। त्यसपछि फेरि तपाईको चाहिँ $400 बचेर फेरि बेच्नु भयो भने त्यो डलर त तपाईलाई चाहिँदैन नेपालमा, फेरि तपाईले साट्नुहुन्छ, त्यो साट्दाखेरि फेरि 500 देखि 1500 सम्म फेरि तपाईको नोक्सानी हुन्छ। त्यसैले तपाईको एउटा ट्रिपमा पैसा सतै गर्दाखेरि करिब करिब 1000 देखि 3000 सम्म तपाईको चाहिँ नोक्सानी हुन्छ। अनि त्यो फाइदा कसलाई हुन्छ भन्दा बैंकलाई हुन्छ, पैसा साट्ने मनी एक्सचेन्जरलाई हुन्छ। अनि यसरी बाहिर बसेका मन्दिरको बाहिर बसेर पैसा सतै गर्नेहरूलाई चाहिँ यस किसिमले फाइदा हुन्थ्यो। अनि त्यो चाहिँ एक किसिमको आर्थिक शोषण थियो। परमेश्वरको मन्दिरमा आउने मानिसहरूमाथि आर्थिक शोषण थियो। अनि प्रभुले चाहिँ त्यो आर्थिक शोषण नहोस् भन्नको निम्ति त्यो टेबल पल्टाइदिनु भएको। त्यही कारण धेरै पटक तपाईँ र हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुको कारण चाहिँ अगमबानी पूरा गर्नको लागि मात्र हो भन्ने सोच्छौँ। निश्चय नै त्यो हो, तर त्यहाँ चाहिँ सामाजिक, राजनैतिक, आर्थिक, धार्मिक थुप्रै कुराले काम गरेको हामी पाउँछौँ। प्रभुले त्यसरी टेबल पल्टाइदिनु भएपछि मानिसहरू जागरुक भए हैन, प्रभु येशूको पछि लाग्न थाले। आर्थिक रूपमा विशेष गरेर यो मन्दिरसँग सम्बन्धित सदुकीहरूलाई घाटा लाग्यो। त्यसपछि धेरै मान्छेहरूले येशूलाई पछ्याउन थालिसकेपछि पनि तिनीहरूलाई घाटा लाग्यो। किनभने तिनीहरू चाहिँ आफूलाई मात्र पछ्याओस् भन्न चाहन्थे। किनभने तिनीहरूको राजनैतिक शक्ति बढी हुन्थ्यो। मान्छेले पछ्याएपछि तिनीहरू नियुक्त हुन पाउँथ्यो हैन। त्यो कुराहरू यो कारणले प्रभु येशूको मृत्युमा चाहिँ आर्थिक, धार्मिक, सामाजिक, राजनैतिक थुप्रै पक्षहरू छन् र अहिले हामी त्यतातिर अलिकति समय बिताउन सक्दैनौँ। कुनै समयमा यो विषयमा तपाईहरुसँग बसेर चर्चा गरौँला। त्यसपछि यहुदीहरूको चाड पर्वहरू विशेष गरेर थुप्रै चाडहरू छन्। यो तपाईले पुनर्जीवन अध्ययन बाइबलमा पुरानो करारमा हेर्नुभयो भने त्यसको लिस्ट नै दिएको छ। 5-7 वटा चाडहरूको त्यो तपाईले हेर्न सक्नुहुन्छ। तर नयाँ करारको समयमा चाहिँ 2 वटा चाडहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। एउटा चाहिँ निस्तार चाड, अर्को चाहिँ पेन्टिकोसको चाड। निस्तारको चाड सबैभन्दा महत्त्वपूर्ण चाड हो। त्यसले प्रस्थानलाई स्मरण गराउँछ। प्रस्थान भनेको चाहिँ हिब्रू मानिसहरू, इस्राएलीहरू मिश्र देशबाट प्रतिज्ञाको देश कनान देशमा निस्केको जुन यात्रा छ, जुन त्यो 40 वर्षको अवधि, त्यसलाई समग्रमा बुझाउनको लागि कहिलेकाहीँ त्यसलाई चाहिँ एक्सोडस पनि भन्छ, प्रस्थान मात्र पनि भन्ने गरिन्छ। र प्रस्थान त्यो 40 वर्षको घटनालाई स्मरण गराउँछ। र विशेष गरेर यसले चाहिँ यो तिनीहरू जुन दिनमा मिश्र देशबाट निस्किआए, थुमाको बलिदान गरेर भोज सहित तिनीहरू निस्कियो, त्यो चाडलाई पनि विशेष गरेर स्मरण गराउँछ। यहुदीहरूले प्रत्येक वर्ष यो चाड मनाउँथे। यस चाडमा यहुदी पुरुषहरू अनिवार्य सहभागी हुनै पर्थ्यो। यो चाड मनाउन यहुदीहरू, यहुदी मतमा आएकाहरू, ईश्वर भक्त अन्य जातिहरू र स्त्रीहरू यरुसलेममा भेला हुन्थे। एउटा सुन्नुस् है, यहाँ केही शब्दहरू छ। यहुदी पुरुषहरू अनिवार्य रूपमा भेला हुनु पर्थ्यो। अनि यही बेलामा ट्याक्स तिर्ने हो, यही बेलामा तिनीहरूले है। अनि पैसाको सताइ पनि यही बेला हुन्छ। त्यसपछि यो चाडमा चाहिँ यहुदीहरू, यहुदी मतमा आएकाहरू, यिनीहरू चाहिँ गैर यहुदीहरू हुन्, तर यिनीहरू चाहिँ विभिन्न विधि पूरा गरिसकेपछि तिनीहरू यहुदी बन्न सक्थे। तिनीहरूलाई चाहिँ हामी प्रोसोलाइट्स भन्छौँ।
अन्य धर्मबाट यहुदी मतमा आएकाहरू। त्यसपछि यो ईश्वर भक्त अन्य जातिहरू, ईश्वर भक्त अन्य जातिहरू चाहिँ विशेष गरेर ग्रिक्सहरू, तिनीहरू जो चाहिँ अन्य जातिहरू हुन्, तर यहोवा परमेश्वरको भय मान्नेहरू, डर मान्नेहरू हुन् तिनीहरू। र तपाईँले विशेष गरेर यो प्रेरितको पुस्तक पढ्नुभयो भने ईश्वर भक्तहरू भन्ने शब्द त्यहाँ प्रयोग गरेको छ कि ईश्वरको भय मान्नेहरू, ईश्वर भक्तहरू। त्यो ईश्वरको भय मान्ने र ईश्वर भक्तहरू चाहिँ क्रिस्चियनहरू होइन, तिनीहरू चाहिँ अन्य जातिहरू हुन् है प्रियहरू, तिनीहरू चाहिँ गैर यहुदीहरू नै हुन् र तिनीहरू पनि चाडमा जान्थे। अनि स्त्रीहरू पनि भनेको छ यहाँ होइन, पुरुषहरू मात्र होइन, नारीहरू पनि यरुशलेममा भेला हुन्। त्यसपछि अर्को महत्त्वपूर्ण चाड चाहिँ पेन्टिकोस्ट। यो चाड सिनै पर्वतमा व्यवस्था दिएको सम्झनामा मनाइन्थ्यो र पेन्टिकोस्टको शाब्दिक अर्थ 50 हो। विशेष गरेर यो पेन्टिकोस्टको एउटा महत्त्वपूर्ण छ क्या, महत्त्वपूर्ण एउटा के भन्छ यो महत्त्व छ। त्यो चाहिँ के हो भने पुरानो करारमा व्यवस्था दिएको सम्झना पेन्टिकोस्टले गराउँछ भने नयाँ करारमा पनि पेन्टिकोस्टको घटना भएको छ, पवित्र आत्मा आउने काम भएको छ। त्यसले चाहिँ के बुझाउँछ भने अब त्यो पुरानो व्यवस्था होइन, अब आत्माको व्यवस्था, आत्माको व्यवस्था। तपाईँले यो पछि एउटा कोर्स पढ्नुहुनेछ क्रिस्चियन परिपक्वता भन्ने कोर्स, त्यसमा चाहिँ आत्माले कसरी काम गर्नुहुन्छ भन्नेको लागि चाहिँ त्यहाँ चाहिँ आत्माको व्यवस्था भन्ने शब्द एउटा प्रयोग गरेको छ, एउटा कन्सेप्ट हो। त्यसपछि चाहिँ अब पुरानो व्यवस्था होइन, आत्माको व्यवस्था सुरु भयो भन्ने कुरा पनि यसले सङ्केत गर्छ र यो विषयमा जान्न तपाईँले पूर्ण जीवन अध्ययन बाइबलमा पनि हेर्न सक्नुहुन्छ। त्यसपछि अब हामी अलिकति कुरा गरौँ, समय सकिसकेको छ, त्यही कारणले सायद हामी यो नयाँ करारका पुस्तकहरूको विषयमा आज हेर्दैनौँ, भोलि हेर्छौँ र भोलि हामी नयाँ करारका पुस्तकहरू थोरै छ, यो म अलिकति अल्मलिएँ, थोरै छ, त्यो कारणले हेरौँ कि नहेरौँ भन्ने भयो। तपाईँहरूलाई सबैलाई एकचोटि हेर्छु म कसरी बसिरहनु भएको छ। हस्, यो सरसर्ती हेर्छौँ है त, 2-3 स्लाइड मात्र छ। नयाँ करारका पुस्तकहरूलाई जम्मा जम्मी 4 भागमा विभाजन गर्न सकिन्छ। ऐतिहासिक पुस्तकहरू, मत्ती, मर्कुस, लुका, योहन्ना र प्रेरितलाई चाहिँ ऐतिहासिक पुस्तक भनिन्छ। यद्यपि मत्ती, मर्कुस, लुका र योहन्नालाई चाहिँ ऐतिहासिक पुस्तकको रूपमा नभइकन त्यसलाई चाहिँ गस्पल्स भनिन्छ। गस्पल र हिस्ट्री फरक कुराहरू हुन् र यसको अर्थ लगाउने कुराहरू र अनुवाद र इन्टरप्रिटेसनको कुराहरू पनि फरक टेक्निक लगाउनु पनि हुन्छ, तर समग्रमा त्यहाँ इतिहासको कुरा पाउने भएको कारणले सरसर्ती ऐतिहासिक पुस्तक भनिन्छ। त्यसपछि सैद्धान्तिक पुस्तकहरूमा चाहिँ करिब 20वटा पुस्तकहरू, 20वटा होइन कतिवटा छ, यो झन्डै 15-16वटा पुस्तकहरू पर्छ। रोमी, पहिलो र दोस्रो कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलसी, पहिलो दोस्रो थेसलोनिकी, हिब्रू, याकुब, 1 र 2 पत्रुस, यहुदा र 1 यूहन्ना चाहिँ सैद्धान्तिक पुस्तकहरू हुन्। सैद्धान्तिक पुस्तकमा चाहिँ सैद्धान्तिक कुराहरू पाउँछ, प्रभु यीशुले सिकाउनु भएको शिक्षालाई पुनः व्याख्या गरिएको। जस्तै पावलको पत्रहरूको कुरा गर्ने हो भने पावलले चाहिँ सुसमाचारलाई बुझाउने काम गरेको पाउँछौँ क्या हामी, सुसमाचारको व्याख्या गरेको पाउँछौँ। अनि त्यसमा चाहिँ सैद्धान्तिक कुराहरू पाउँछौँ हामी, त्यही कारण ती पुस्तकहरूलाई सैद्धान्तिक पुस्तक भनिन्छ। त्यसपछि व्यक्तिगत पुस्तकहरू पनि छ। व्यक्तिगत पुस्तक चाहिँ विशेष गरेर व्यक्तिहरूलाई लेखेको, पहिलो दोस्रो तिमोथी, तीतस, फिलेमोन, दोस्रो र तेस्रो यूहन्ना चाहिँ व्यक्तिगत पुस्तक हुन् भने भविष्यवाणीका पुस्तक भनेर हामी प्रकाशको पुस्तकलाई भन्छौँ। यद्यपि भविष्यवाणीका कुराहरू अरू पुस्तकमा पनि पाइन्छ, मत्ती, मर्कुस, लुकामा पनि पाइन्छ होइन। विशेष गरेर मत्ती 23, 24, 25, 26 अध्यायलाई हामी भविष्यवाणीका कुराहरू, अन्तिम दिनमा हुने कुराहरू भनेर भन्छौँ। त्यो कारणले अरूमा पनि केही अंश चाहिँ भएको हामी पाउँछौँ है। यस किसिमले 4वटा भागमा विभाजन गर्न सकिन्छ, ऐतिहासिक, सैद्धान्तिक, व्यक्तिगत र भविष्यवाणीको पुस्तक। 4वटा विभाजन छ। एउटा 2टा स्लाइड छ। त्यसपछि यो नयाँ करारको मिति जस्ताको तस्तै उल्लेख गर्न अलिक गाह्रो छ। सामान्य बुझाइमा निम्न अनुसार मिति उल्लेख गर्न सकिन्छ। ईसापूर्व 6 देखि 4 मा चाहिँ येशूको जन्म भएको मानिन्छ है। यो जुन जनगणना लिने काम भएको छ, यो जनगणना चाहिँ 6 मा पनि भएको छ, 4 मा पनि भएको छ कि त्यो जनगणना एउटै हो कि 2टा हो भन्ने अलिकति विवाद छ, किनभने यो रोमी इतिहासमा पनि यो कुराहरू हामी हेर्न पाउँछौँ। र यो 4 देखि 6 सामान्यतया 4 मा ईसापूर्व 4 मा येशूको जन्म भएको मानिन्छ। त्यसपछि 30 यदि 4 लाई मान्ने हो भने
6लाई मान्ने हो भने 30, 4लाई मान्ने हो भने 33। यो 30 वा 33 भनेको चाहिँ त्यो कारणले हो है। येशूको मृत्यु र पुनरुत्थान चाहिँ 30 वा 33 सनमा ईस्वी सम्वतमा भएको पाउँछौँ। त्यसपछि 50औं दशक र 60औं दशकको सुरुमा चाहिँ पावलका पत्रहरू लेखिएका थिए। वास्तवमा सुसमाचारहरू लेख्नुभन्दा पनि पहिला पावलका पत्रहरू पावलले लेखिसकेका थिए। त्यसपछि 60औं दशकको अन्त्यदेखि 90औं दशकको मध्यतिर चाहिँ सुसमाचारहरू र प्रेरितको पुस्तक चाहिँ लेखेको हामी पाउँछौँ। र 90औं दशकमा चाहिँ विशेष गरेर यो यूहन्नाको पत्रहरू र प्रकाशको पुस्तक चाहिँ 90औं दशकमा लेखेको पाउँछौँ। प्रायः जसो 96, 94 देखि 96 मा चाहिँ प्रकाशको पुस्तक लेखिएको भन्ने अनुमान गरेको हामी पाउँछौँ। यो मितिहरूले पनि हामीलाई अलिकति मद्दत गर्छ। यहाँ तपाईँले हेर्नुभयो भने प्रायः जसो हामीहरूको बुझाइ चाहिँ के छ भने सुसमाचार चाहिँ पहिला लेखेको भन्ने टाइपको छ। त्यसो होइन, पहिला चाहिँ पावलको पत्रहरू लेखेको थियो। बुझ्दै हुनुहुन्छ? त्यही कारणले ठ्याक्कै भन्नु पर्दाखेरि पावलको शिक्षा र सुसमाचारको शिक्षा अलिकति फरक छ के। त्यही भएर हामीले यो कुरा त्यति ध्यान दिएका हुँदैनौँ, ठिकै छ होइन। तर हामीले एकदम ध्यान दिएर हेर्ने हो भने सुसमाचारले जे सिकाउँछ र पावल अलिकति फरक छ। यद्यपि पावलले यो सुसमाचारका पत्रमा भएका कतिवटा वचनखण्डहरू पढेको हुन सक्छ, किनभने सुसमाचार लेखिनुभन्दा अगाडि पनि ती सुसमाचारहरू खण्ड खण्ड रूपमा लेख्ने र प्रचार गर्ने सिकाउने कुराहरू भएको पाउँछौँ। र प्रेरितहरू पनि त्यो बेलामा जीवितै थिए। त्यो कारणले प्रेरितहरूबाट निश्चय नै त्यो कुराहरू पावलले सिकेका थिए। त्यसैको आधारमा पावलले आफ्ना पत्रहरू लेखेको हामी पाउँछौँ। त्यही भएको कारणले एकजना व्यक्ति रोमन क्याथोलिक थियोलोजियन डाक्टर रेमन्ड ए ब्राउनले के भनेको छ भने हामी चाहिँ पावलका सन्तान हौ भनेको छ क्या। त्यसो भन्नुको कारण के हो भने यदि पावल नभएको भएदेखि अन्य जातिहरूकोमा सुसमाचार पुग्ने थिएन र अन्य जातिहरूको माझमा सुसमाचार पुर्याउन पावलले निभाएको महत्त्वपूर्ण भूमिकालाई मध्यनजर राख्दै डाक्टर रेमन्ड ए ब्राउनले चाहिँ हामी पावलका सन्तानहरू हौँ भनेर भनेको हामी पाउँछौँ। त्यसपछि अर्को स्लाइडमा 27वटा पुस्तकहरू, यो कुरा हामीले हेरिसक्यौँ। मत्ती, मर्कुस, लुका यो कुराहरू पनि हामीले हेऱ्यौँ। र विशेष गरेर यो कतिवटा कुराहरू तपाईँले पछि पढ्न सक्नुहुन्छ। यो कुरा पनि हामीले सरसर्ती हेऱ्यौँ। र अन्तमा आजको लागि म यति नै अन्त्य गर्न चाहन्छु। तपाईँहरूको अन्तमा केही छ भने